नेपालको विकासको प्रक्रिया, सत्ताको चरित्र र वास्तवमा कार्यशैली चाहिँ 7 साल यताको चाहिँ परिवर्तनको विभिन्न कालखण्डलाई हेर्ने हो भने, उतार चढावलाई हेर्ने हो भने त्यो चाहिँ त्यसमा फेरबदल, आधारभूत रूपबाट फेरबदल भएको पाइँदैन। व्यवस्था बदलियो, शासन प्रणाली बदलियो, प्रजातान्त्रिक शासन प्रणालीको सट्टा अहिले चाहिँ गणतान्त्रिक शासन प्रणालीमा हामी छौँ। हाम्रै कारणले, हाम्रै प्रयत्नले यो प्रणाली आएको हो, तर विकासको प्रक्रिया जुन हो त्यसमा बदलाव देखिँदैन। सत्ताको आधारभूत चरित्रमा बदलाव देखिँदैन। त्यही छ, त्यसैले जनगुनासो बढेको छ, बिस्तारै बिस्तारै जनआक्रोश वास्तवमा बढिराखेको छ। मूलतः मुलुकको युवाको ठुलो सङ्ख्या आज पलायन भइराखेको छ। जुनसुकै मुलुकले पनि वास्तवमा मुलुकलाई चाहिँ विकासको गतिमा, तीव्र विकासको गतिमा अगाडि बढाउने हो भने चाहिँ नि नयाँ पुस्तालाई सम्बोधन गर्नै पर्छ। नयाँ पुस्तालाई हामीले सम्बोधन गर्न सकेनौँ भने नेपालको युवालाई नेपालमै बसेर राम्रो शिक्षा हासिल गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने र रोजगारीको ग्यारेन्टी गर्ने दुईटा कुरामा हामीले प्राथमिकता दिन सकेनौँ भने मलाई लाग्छ नेपालको भविष्य समुज्वल हुनै सक्दैन। संसारभरिका चाहे चाहिँ दक्षिण कोरियाको विकासलाई हेर्नुहोस्, चाहे जापानको विकासलाई हेर्नुहोस्, चाहे सिङ्गापुरको विकासलाई हेर्नुहोस्, चाहे छिमेकी चीनको विकास अथवा भारतको विकासलाई हेरौँ, त्यहाँ चाहिँ वास्तवमा जनताको चाहना र आवश्यकता अनुसार कतिपय राजनीतिक विषयमा, प्रणालीगत विषयमा हाम्रो असहमति होलान्। चीनको शासन प्रणाली फरक छ, त्यो शासन प्रणालीलाई हामी एकदलीय भन्छौँ, त्यो विषयमा हाम्रो विमति छ। हाम्रो बहुदलीय शासन पद्धतिका प्रति मेरो पार्टी र मेरो प्रतिबद्धता छ। तर विकास, तीव्र विकासमा चीन अगाडि बढेको छ। त्यो यथार्थलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ, त्यसबाट हामीले सिक्नुपर्छ। भारत चाहिँ नि विकासको गतिमा विश्वको तेस्रो महाशक्ति बन्दैछ। त्यो चाहिँ विकासविदहरूले घोषणा गरिसकेका छन्, पूर्वानुमान गरेर त्यसको भविष्यवाणी पनि गरिसकेका छन्। भारत त्यो गतिमा अगाडि बढिराखेको छ। तेस्रो ठुलो अर्थतन्त्र बन्ने दौडमा भारत छ। भनेपछि ती देशहरूले कसरी विकास गरे, हाम्रो भूराजनीतिक स्थिति के हो र नेपालले गर्नुपर्ने कुरा के हो, अपनाउनु पर्ने बाटो के हो र विकासको प्रक्रियामा भएको कमी कमजोरीलाई कसरी हटाउने र नेपाललाई चाहिँ नि अरू मुलुक सरह, विकसित मुलुक सरह चाँडोभन्दा चाँडो समुन्नत कसरी बनाउने भन्ने विषयमा चाहिँ नेपालको राजनीतिक नेतृत्वले, सरकारले ध्यान दिनुपर्ने आवश्यकता मैले देखाएको छु। हेर्नु साथीहरू, त्यो विषयमा चाहिँ हाम्रो ध्यान गम्भीरतापूर्वक केन्द्रित भएको मैले देखिराखेको छैन। सरकार त्यो विषयमा उदासीन भएको नै मैले देखाएको छु। हामी बढी गफ गर्छौँ, कुराकै खेती मात्रै गरेर, कुराकै उद्योग मात्रै चलाएर, गफकै उद्योग मात्रै चलाएर मुलुक समुन्नत र विकसित हुन सक्दैन। आज त्यो समस्या हाम्रो देशमा छ। हामी कुरा बढी गर्छौँ, कामतिर हामी ध्यान दिँदैनौँ। हामी चाहिँ नि छलफल र बहसमा बढी केन्द्रित हुन्छौँ। हामी चाहिँ हाम्रा कार्ययोजनाहरूलाई, कार्यक्रमहरूलाई हामी कार्यान्वयन गर्ने कुरामा उदासीनता देखाउँछौँ। त्यसैले हामी पछाडि छौँ। हामी पछौटे राष्ट्रको रूपबाट हामी संसारभरि चिनिएका छौँ र मूलतः विकासको प्राथमिकता हामीले तय गर्नै सकेनौँ। विकासको प्राथमिकता तय नगरिकन हामीसँग उपलब्ध भएको साधन र स्रोतलाई जथाभावी छरेर मुलुक विकसित हुनै सक्दैन। त्यसैले हाम्रो साधन र स्रोतलाई कसरी अभिवृद्धि गर्ने, विकासको प्राथमिकता कसरी तय गर्ने, दुई ठुला राष्ट्रहरू भारत र चीनसँग कसरी सुमधुर सम्बन्ध राख्ने, दुई ठुला आबादी, दुईटाको विकास, दुईटाको उन्नतिबाट हामीले फाइदा कसरी लिने, दुईटाबाट हामीले चाहिँ नि सन्तुलित रूपबाट चाहिँ नेपाललाई सहयोग गर्ने स्थिति कसरी निर्माण गर्ने, भारत चीन दुवैले नेपाललाई चाहिँ नि मद्दत गरेर नेपाललाई अगाडि बढाउने चाहिँ स्थिति कसरी हामीले बनाउने भन्नेतर्फ हाम्रो ध्यान गएको छैन। स्वार्थ अनुकूल कहिले एउटा छिमेकीसँग, कहिले अर्को छिमेकीसँग हामी नजिक र टाढा हुने यो लुकामारी खेल हामीले खेलिराखेका छौँ। दलै पछि चाहिँ नि दुईटा छिमेकीलाई हेर्ने दृष्टिकोण फरक फरक हामीले पाएका छौँ। त्यसो भएको हुनाले यो तरिकाबाट, यो चाहिँ मनोविज्ञान र यो कार्यशैलीबाट मुलुक अगाडि बढ्न सक्दैन। अब उहाँले अलिकति पार्टीभित्रका कुरा पनि गर्नुभयो, नेपाली काङ्ग्रेसभित्रको कुरा पनि गर्नुभयो। म धेरै कुरा, लामो कुरा गर्न चाहन्न। अब पार्टीभित्रको विषयमा कुरा गर्दाखेरि चाहिँ 14औं महाधिवेशनपछि 3 वर्ष व्यतीत भइसक्यो। 3 वर्ष भनेको निकै लामो समय हो र कार्यकालको 75% अवधि हामीले गुजारिसक्यौँ। पार्टीको विधान अनुसार 4 वर्षमा महाधिवेशन हुनुपर्छ, हरेक 4 वर्षमा। 3 वर्ष हामीले व्यतीत गरिसक्यौँ। 3 वर्ष व्यतीत भइसकेपछि यो वर्ष चौथो वर्ष महाधिवेशनको वर्ष हो र विशेष परिस्थितिमा 1 वर्ष संविधानको सीमा अरू 6 महिना चाहिँ बढाउन सकिने अथवा 5.5 वर्षमा महाधिवेशन गर्नुपर्ने जुन संवैधानिक बाध्यता छ, त्यहाँसम्म
त कतै पुग्ने होइन भन्ने आशंका बढ्न थालेको छ र त्यो परिस्थिति भने चाहिँ नि विशेष परिस्थिति हो। गृहयुद्ध भयो भने, वैदेशिक आक्रमण भयो भने, प्राकृतिक विपत्ति, दैविक विपत्ति आयो भने, ठुलो महामारी चल्यो भने, वास्तवमा ठुल्ठुला राजनीतिक आन्दोलनहरू भए, विभिन्न सामाजिक आन्दोलनहरू भयो भने चाहिँ त्यसले असर पार्ने हो र कार्यकाल थप्न चाहिँ नि हामी बाध्य हुने स्थिति चाहिँ नि बन्छ। तर सामान्य परिस्थितिमा चाहिँ नि अहिले कार्यकाल थप्ने दिशातर्फ हामी उन्मुख भएका त होइनौँ भन्ने आशंकालाई हामीले चिर्नका निम्ति चाहिँ चौथो वर्षमा नै महाधिवेशनको प्रक्रिया अगाडि बढाएर सम्पन्न गर्नुपर्छ भन्ने मेरो चाहिँ नि दृष्टिकोण हो। त्यसैले 4 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नका निम्ति अब महाधिवेशनको प्रक्रिया सुरु गरिहाल्नुपर्छ। सदस्यता वितरण, सदस्यता नवीकरण, टोल कार्य समितिको गठन, वडा अधिवेशनदेखि लिएर चाहिँ नि प्रदेश सभा अधिवेशन, गाउँपालिका अधिवेशन, सङ्घीय क्षेत्र अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन, सँगसँगै विदेश स्थित शाखाहरूका अधिवेशनहरू, यी सबै अहिले तदर्थवादमा चलिरहेका छन्। वास्तवमा साँच्चै भन्ने हो भने भातृ संस्थाहरू तदर्थवादमा चलिरहेका छन्। विदेशका शाखाहरू चाहिँ एक दशकभन्दा बढी समयसम्म अधिवेशनविहीन छन्, अधिवेशन उन्मुख भएका छैनन्। त्यसैले 3 वर्ष यता के भयो त? पार्टीमा केही गुणात्मक परिवर्तन भयो कि? 3 वर्ष यता पार्टीले आफूलाई चाहिँ नि वैधानिक जुन प्रबन्ध अनुसार चाहिँ व्यवस्थित बनाएर आन्तरिक जीवनलाई सुदृढ बनाएर अगाडि बढ्यो कि बढेन त भन्दा मेरो खुला प्रजातान्त्रिक पार्टी, उदार प्रजातान्त्रिक पार्टी यहाँ चाहिँ भएको कुरालाई हामी ढाकछुप गर्दैनौँ, हामी यहाँ भएको कुरालाई लुकाउँदैनौँ। हामी त्यो विषयलाई अहिले चाहिँ नि सबैलाई जगजाहेर छ, सबैलाई थाहा छ, त्यो विषयलाई हामी खुला रूपमा उठाउन थालेका छौँ। 3 वर्षको क्रियाकलाप वास्तवमा अपेक्षा अनुसार अगाडि बढ्न सकेन। पार्टी सभापतिज्यूको पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई हामीले तुलना गर्ने हो भने दोस्रो कार्यकाल अझ पहिलो कार्यकालभन्दा खराब भएर गयो। पार्टी सभापतिको कार्यकाल, भातृ संस्थाहरूको अधिवेशन भएन, शुभेच्छुक संस्थाहरूको अधिवेशन भएन, विदेश शाखाहरूको अधिवेशन भएन र चौथो वर्षभित्र महाधिवेशन गराउने प्रक्रिया आज प्रारम्भ भएन। त्यसैले पार्टी तदर्थवादमै चल्यो र पार्टी परम्परागत बाटोमै चल्यो। पार्टीले चाहिँ नयाँपन दिन सकेन भन्ने कुरा आज यो विषयमा कसैको पनि दुईमत छैन। मुलुकभरिका पार्टीका साथीहरूको यो विषयमा एकमत छ। त्यसो भएको हुनाले म पार्टी नेतृत्वलाई पनि अघि मैले सरकारलाई आग्रह गरेँ, सरकार चलाउने सन्दर्भमा चाहिँ नेपाली कांग्रेस र एमालेको नेतृत्वलाई आग्रह गरेँ। अब मेरो पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीको मामला भनेको नेता विशेषको निजी मामला र घरेलु मामला होइन। हाम्रो बुझाइ के छ भने जुन पार्टीको सभापति जो छ पार्टी उसैको इच्छा अनुसार पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एमालेको अध्यक्षको इच्छा अनुसार एमाले चल्ने, माओवादी केन्द्रको अध्यक्षको इच्छा अनुसार माओवादी पार्टी चल्ने, नेपाली कांग्रेसको अध्यक्षको सभापतिको इच्छा अनुसार चाहिँ नेपाली कांग्रेस पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एकदमै गलत बुझाइ हो। पार्टी घरेलु मामला होइन नेताको, पार्टी आन्तरिक मामला होइन नेताको, पार्टी चाहिँ वास्तवमा निजी मामला होइन पार्टीका मुख्य नेताको। यो साझा मामला हो। नेपाली कांग्रेसका 8,52,711 पुरानो अध्यावधिक जुन सङ्ख्या हो, 8,52,711 क्रियाशील सदस्यको साझा मामला हो, साझा सरोकार हो। त्यसैले मुलुकभरिबाट आज साथीहरूको चिन्ता छ, चासो छ, प्रश्न उठाइराखेका छन् र 4 वर्षभित्र किन्तु परन्तु नगरिकन महाधिवेशन सम्पन्न गर्नै पर्छ। महाधिवेशन सार्ने असामान्य परिस्थिति अहिले छैन। त्यसका लागि केन्द्रीय कार्य समितिले, केन्द्रीय सम्पादन समितिले बैठक बसेर महाधिवेशनको 15औं महाधिवेशनको कार्यतालिका तयार पार्नुपर्छ। यो संसदमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ला भन्ने परिकल्पना यो संसद गठन हुँदै गर्दा, प्रतिनिधि सभा गठन हुँदै गर्दा र गत संसदीय निर्वाचन सम्पन्न हुँदै गर्दा कसैले पनि परिकल्पना गरेको थिएन। विगतको 2074 सालको संसदीय निर्वाचन पश्चात संसदमा विकसित भएको राजनीतिक घटनाक्रमका कारण चाहिँ एकीकरण भई दुईटा ठुला पार्टीहरू एकीकरण भएर बनेको नेकपामा विभाजन भएर 3वटा पार्टी चाहिँ नि बनिसके पश्चात तत्कालीन बहुमत प्राप्त नेकपाको सरकार विघटन भएर चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ नयाँ गठबन्धन बन्यो र नेपाली कांग्रेसकै नेतृत्वमा सरकार पनि बन्यो। त्यसपछि भएको निर्वाचनबाट नेपाली कांग्रेस सहितको माओवादी केन्द्र सहितको गठबन्धनले चाहिँ
सरकार बनाउने बहुमत ल्याउने भनेर चाहिँ गत संसदीय निर्वाचनमा चाहिँ वास्तवमा उद्घोष गरेको थियो। सोही मुताबिक तत्काल सरकार बन्न सकेन। पटक पटक विभिन्न समीकरणहरू भएर अहिले वास्तवमा अहिलेको समीकरणले सरकार चलाइरहेको छ र तत्कालीन उद्घोष अनुसार त नेकपा एमाले सरकारको नेतृत्व गर्ने सम्भावना क्षीण थियो। तथापि अहिले पछिल्लो समय नेकपा एमालेको नेतृत्वमा संसदको दोस्रो ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले र संसदको सबभन्दा पहिलो ठुलो दल नेपाली कांग्रेस, दुईटा दल मिलेर सरकार चलाइरहेको स्थिति छ र वास्तवमा संसदको योभन्दा अर्को बलियो विकल्पको सम्भावना देखिँदैन। संसदमा गणितीय हिसाबले प्रचण्ड बहुमत छ, ठुलो संख्या छ, ठुलो चाहिँ समर्थन छ र सरकार बनेको छ र यो सरकार बन्दा केही बुँदाहरूमा सहमति भएको थियो दुई ठुला दलका बीचमा, जसलाई हामी 7 बुँदे सहमति भनेर चिन्छौँ, हामीलाई थाहा छ। र 7 बुँदे सहमतिमा केही बुँदा त अघि उद्घोषकले पनि यहाँ उल्लेख गर्नुभयो। तीमध्ये खास गरिकन राजनीतिक स्थिरता, सुशासन, संविधानको संशोधन, भ्रष्टाचारको नियन्त्रण र चाहिँ तीव्र भौतिक विकास, यी मुख्य बुँदाहरू हुन्। यी बुँदाहरू मध्ये चाहिँ सरकारले प्राथमिकता दिएर चाहिँ सरकारले चाहिँ महत्त्वका साथ अगाडि बढाएर चाहिँ सरकार चलाउँछ होला र वास्तवमा मुलुकमा रोकिएका सबै कामहरू, मुलुकका विकासका सम्भावनाहरू चाहिँ अगाडि बढाउँछ होला भन्ने एक प्रकारको अपेक्षा, जनअपेक्षा नै थियो र थोर बहुत अझै पनि त्यो अपेक्षा बाँकी नै छ। तर सरकार बनेको चाहिँ मलाई लाग्छ 5 महिना जति भइसकेको छ। यो बिचमा चाहिँ 7 बुँदे जुन सहमति भएको थियो ती बुँदाहरूलाई चाहिँ नि उच्च प्राथमिकताका साथ अगाडि बढाएको जस्तो देखिएको छैन। अहिले यो भन्नलाई मैले सङ्कोच गर्नु पर्दैन। सरकार कै विषयमा चाहिँ हिजो आज सरकार अब बदलिएला कि सरकार परिवर्तन होला कि सरकार ढल्ला कि भन्ने संशय उत्पन्न हुन थालेको छ। तर मलाई लाग्छ दुईटा पार्टी एकै ठाउँ रहउन्जेल चाहिँ सरकार ढल्ने सम्भावना देखिँदैन। गणितीय हिसाबले चाहिँ दुईटा दल सहमत हुन्जेल सरकार ढल्ने सम्भावना चाहिँ देखिँदैन। तर बाँकी बुँदाहरू कहाँ छन्? संविधान संशोधनको विषय कहाँ पुग्यो र तीव्र भौतिक विकासको कुरा कहाँ पुग्यो, सुशासनको कहाँ पुग्यो, भ्रष्टाचारको चाहिँ न्यूनीकरण हुँदै अन्त गर्ने प्रतिबद्धता कहाँ पुग्यो भन्ने कुरामा प्रश्न अहिले उठ्न थालेको छ। यो विषयमा सरकार चाहिँ गम्भीर हुनुपर्ने, सरकार गम्भीर भइरहेको छैन भन्ने अहिले प्रश्न उठ्न थालेको छ। त्यसो भएको हुनाले म नेपाली कांग्रेसको सदस्यको नाताले यो ठाउँबाट म सरकारलाई आग्रह गर्न चाहन्छु, दुईटा पार्टी नेपाली कांग्रेस र नेकपा एमालेका प्रमुख नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि जनताको बीचमा गरेको प्रतिबद्धतालाई, अठोटलाई, सङ्कल्पलाई हामीले पुरा नगर्ने हो भने यो संसदमा अर्को विकल्प चाहिँ खडा गरेर योभन्दा बलियो सरकार बनाउने सम्भावना नरहेको हुनाले चाहिँ यी दुवै पार्टीहरूले जनअपेक्षा मुताबिक काम गर्नुपर्छ। त्यो विषयमा चाहिँ नि सरकार केन्द्रित होस्। दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू गम्भीर भएर चाहिँ लाग्नुहोस् र काम गर्नुहोस् भन्ने मेरो आग्रह हो। नम्बर 1 कुरा। अब चाहिँ वास्तवमा चाहिँ मुलुकको विकासको सन्दर्भमा हामीले हेर्ने हो भने 2046 सालको परिवर्तन र 62-63 को आन्दोलनपछि हामीले 35-36 वर्ष व्यतीत गरिसकेका छौँ। संसारको अरू दृष्टान्तहरू हेर्ने, अरू मुलुकको चाहिँ नि विकासको प्रक्रियालाई हेर्ने र विकासको गतिलाई हेर्ने हो भने यो समय हाम्रा निम्ति पर्याप्त हो। तर नेपालको विकासको प्रक्रिया, सत्ताको चरित्र र वास्तवमा कार्यशैली चाहिँ 7 साल यताको चाहिँ परिवर्तनको विभिन्न कालखण्डलाई हेर्ने हो भने, उतार चढावलाई हेर्ने हो भने त्यो चाहिँ त्यसमा फेरबदल, आधारभूत रूपबाट फेरबदल भएको पाइँदैन। व्यवस्था बदलियो र शासन प्रणाली बदलियो। प्रजातान्त्रिक शासन प्रणालीको सट्टा अहिले चाहिँ गणतान्त्रिक शासन प्रणालीमा हामी छौँ। हाम्रै कारणले, हाम्रै प्रयत्नले यो प्रणाली आएको हो। तर विकासको प्रक्रिया उस्तै छ। त्यसैले जनगुनासो बढेको छ। बिस्तारै बिस्तारै जनआक्रोश वास्तवमा बढिराखेको छ। मूलतः मुलुकको युवाको ठुलो सङ्ख्या आज पलायन भइराखेको छ। जुनसुकै मुलुकले पनि वास्तवमा मुलुकलाई चाहिँ विकासको गतिमा, तीव्र विकासको गतिमा अगाडि बढाउने हो भने चाहिँ नि नयाँ पुस्तालाई सम्बोधन गर्नै पर्छ।
नयाँ पुस्तालाई हामीले सम्बोधन गर्न सकेनौँ भने नेपालको युवालाई नेपालमै बसेर राम्रो शिक्षा हासिल गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने र रोजगारीको ग्यारेन्टी गर्ने दुईटा कुरामा हामीले प्राथमिकता दिन सकेनौँ भने मलाई लाग्छ नेपालको भविष्य समुज्वल हुनै सक्दैन। संसारभरिका चाहे दक्षिण कोरियाको विकासलाई हेर्नुहोस्, चाहे जापानको विकासलाई हेर्नुहोस्, चाहे सिङ्गापुरको विकासलाई हेर्नुहोस्, चाहे छिमेकी चीनको विकास अथवा भारतको विकासलाई हेरौँ, त्यहाँ वास्तवमा जनताको चाहना र आवश्यकता अनुसार कतिपय राजनीतिक विषयमा, प्रणालीगत विषयमा हाम्रो असहमति होलान्। चीनको शासन प्रणाली फरक छ, त्यो शासन प्रणालीलाई हामी एकदलीय भन्छौँ, त्यो विषयमा हाम्रो विमति छ। हाम्रो बहुदलीय शासन पद्धतिका प्रति मेरो पार्टी र मेरो प्रतिबद्धता छ। तर तीव्र विकासमा चीन अगाडि बढेको छ। त्यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसबाट हामीले सिक्नुपर्छ। भारत विकासको गतिमा विश्वको तेस्रो महाशक्ति बन्दैछ। त्यो विकासविदहरूले घोषणा गरिसकेका छन्, पूर्वानुमान गरेर त्यसको भविष्यवाणी पनि गरिसकेका छन्। भारत त्यो गतिमा अगाडि बढिराखेको छ। तेस्रो ठुलो अर्थतन्त्र बन्ने दौडमा भारत छ। भनेपछि ती देशहरूले कसरी विकास गरे, हाम्रो भूराजनीतिक स्थिति के हो र नेपालले गर्नुपर्ने कुरा के हो, अपनाउनु पर्ने बाटो के हो र विकासको प्रक्रियामा भएको कमी कमजोरीलाई कसरी हटाउने र नेपाललाई अरू मुलुक सरह, विकसित मुलुक सरह चाँडोभन्दा चाँडो समुन्नत कसरी बनाउने भन्ने विषयमा नेपालको राजनीतिक नेतृत्वले, सरकारले ध्यान दिनुपर्ने आवश्यकता मैले देखाएको छु। हेर्नु साथीहरू, त्यो विषयमा हाम्रो ध्यान गम्भीरतापूर्वक केन्द्रित भएको मैले देखिराखेको छैन। सरकार त्यो विषयमा उदासीन भएको नै मैले देखाएको छु। हामी बढी गफ गर्छौँ, कुराकै खेती मात्रै गरेर, कुराकै उद्योग मात्रै चलाएर, गफकै उद्योग मात्रै चलाएर मुलुक समुन्नत र विकसित हुन सक्दैन। आज त्यो समस्या हाम्रो देशमा छ। हामी कुरा बढी गर्छौँ, कामतिर हामी ध्यान दिँदैनौँ। हामी छलफल र बहसमा बढी केन्द्रित हुन्छौँ। हामी हाम्रा कार्ययोजनाहरूलाई, कार्यक्रमहरूलाई हामी कार्यान्वयन गर्ने कुरामा उदासीनता देखाउँछौँ। त्यसैले हामी पछाडि छौँ। हामी पछौटे राष्ट्रको रूपबाट हामी संसारभरि चिनिएका छौँ र मूलतः विकासको प्राथमिकता हामीले तय गर्नै सकेनौँ। विकासको प्राथमिकता तय नगरिकन हामीसँग उपलब्ध भएको साधन र स्रोतलाई जथाभावी छरेर मुलुक विकसित हुनै सक्दैन। त्यसैले हाम्रो साधन र स्रोतलाई कसरी अभिवृद्धि गर्ने, विकासको प्राथमिकता कसरी तय गर्ने, दुई ठुला राष्ट्रहरू भारत र चीनसँग कसरी सुमधुर सम्बन्ध राख्ने, दुई ठुला आबादी, दुईटाको विकास, दुईटाको उन्नतिबाट हामीले फाइदा कसरी लिने, दुईटाबाट हामीले सन्तुलित रूपबाट नेपाललाई सहयोग गर्ने स्थिति कसरी निर्माण गर्ने, भारत चीन दुवैले नेपाललाई मद्दत गरेर नेपाललाई अगाडि बढाउने स्थिति कसरी हामीले बनाउने भन्नेतर्फ हाम्रो ध्यान गएको छैन। स्वार्थ अनुकूल कहिले एउटा छिमेकीसँग, कहिले अर्को छिमेकीसँग हामी नजिक र टाढा हुने यो लुकामारी खेल हामीले खेलिराखेका छौँ। दलै पछि दुईटा छिमेकीलाई हेर्ने दृष्टिकोण फरक फरक हामीले पाएका छौँ। त्यसो भएको हुनाले यो तरिकाबाट, यो मनोविज्ञान र यो कार्यशैलीबाट मुलुक अगाडि बढ्न सक्दैन। अब उहाँले अलिकति पार्टीभित्रका कुरा पनि गर्नुभयो, नेपाली कांग्रेसभित्रको कुरा पनि गर्नुभयो। म धेरै कुरा, लामो कुरा गर्न चाहन्न। अब पार्टीभित्रको विषयमा कुरा गर्दाखेरि 14औं महाधिवेशनपछि 3 वर्ष व्यतीत भइसक्यो। 3 वर्ष भनेको निकै लामो समय हो र कार्यकालको 75% अवधि हामीले गुजारिसक्यौँ। पार्टीको विधान अनुसार 4 वर्षमा महाधिवेशन हुनुपर्छ, हरेक 4 वर्षमा। 3 वर्ष हामीले व्यतीत गरिसक्यौँ। 3 वर्ष व्यतीत भइसकेपछि यो वर्ष 4थो वर्ष महाधिवेशनको वर्ष हो र विशेष परिस्थितिमा 1 वर्ष संविधानको सीमा अरु 6 महिना बढाउन सकिने अथवा 5.5 वर्षमा महाधिवेशन गर्नुपर्ने जुन संवैधानिक बाध्यता छ त्यहाँसम्म त कतै पुग्ने होइन भन्ने आशंका बढ्न थालेको छ। र त्यो परिस्थिति भने विशेष परिस्थिति हो। गृहयुद्ध भयो भने, वैदेशिक आक्रमण भयो भने, प्राकृतिक विपत्ति, दैविक विपत्ति आयो भने, ठुलो महामारी चल्यो भने, वास्तवमा ठुल्ठुला राजनीतिक आन्दोलनहरू भए, विभिन्न सामाजिक आन्दोलनहरू भयो भने त्यसले असर पार्ने हो र कार्यकाल थप्न हामी बाध्य हुने स्थिति बन्छ। तर सामान्य परिस्थितिमा अहिले कार्यकाल थप्ने दिशातर्फ हामी उन्मुख भएका त होइनौँ भन्ने आशंकालाई हामीले चिर्नका निम्ति 4थो वर्षमा नै महाधिवेशनको प्रक्रिया अगाडि बढाएर सम्पन्न गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसैले 4 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नका निम्ति अब महाधिवेशनको प्रक्रिया सुरु गरिहाल्नुपर्छ। सदस्यता वितरण, सदस्यता नवीकरण, टोल कार्यसमितिको गठन, वडा अधिवेशनदेखि लिएर
प्रदेशसभा अधिवेशन, गाउँपालिका अधिवेशन, सङ्घीय क्षेत्र अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन, सँगसँगै विदेश स्थित शाखाहरूका अधिवेशनहरू, यी सबै अहिले तदर्थवादमा चलिरहेका छन्। वास्तवमा साँच्चै भन्ने हो भने भातृ संस्थाहरू तदर्थवादमा चलिरहेका छन्। विदेशका शाखाहरू चाहिँ एक दशकभन्दा बढी समयसम्म अधिवेशनविहीन छन्, अधिवेशन उन्मुख भएका छैनन्। त्यसैले 3 वर्ष यता के भयो त? पार्टीमा केही गुणात्मक परिवर्तन भयो कि? 3 वर्ष यता पार्टीले आफूलाई चाहिँ नि वैधानिक जुन प्रबन्ध अनुसार चाहिँ व्यवस्थित बनाएर आन्तरिक जीवनलाई सुदृढ बनाएर अगाडि बढ्यो कि बढेन त भन्दा मेरो खुला प्रजातान्त्रिक पार्टी, उदार प्रजातान्त्रिक पार्टी यहाँ चाहिँ भएको कुरालाई हामी झाकसुप गर्दैनौँ, हामी यहाँ भएको कुरालाई लुकाउँदैनौँ। हामी त्यो विषयलाई अहिले चाहिँ नि सबैलाई जगजाहेर छ, सबैलाई थाहा छ, त्यो विषयलाई हामी खुला रूपमा उठाउन थालेका छौँ। 3 वर्षको क्रियाकलाप वास्तवमा अपेक्षा अनुसार अगाडि बढ्न सकेन। पार्टी सभापतिज्यूको पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई हामीले तुलना गर्ने हो भने दोस्रो कार्यकाल अझ पहिलो कार्यकालभन्दा खराब भएर गयो। पार्टी सभापतिको कार्यकाल, भातृ संस्थाहरूको अधिवेशन भएन, शुभेच्छुक संस्थाहरूको अधिवेशन भएन, विदेश शाखाहरूको अधिवेशन भएन र चौथो वर्षभित्र महाधिवेशन गराउने प्रक्रिया आज प्रारम्भ भएन। त्यसैले पार्टी तदर्थवादमै चल्यो र पार्टी परम्परागत बाटोमै चल्यो। पार्टीले चाहिँ नयाँपन दिन सकेन भन्ने कुरा आज यो विषयमा कसैको पनि दुईमत छैन। मुलुकभरिका पार्टीका साथीहरूको यो विषयमा एकमत छ। त्यसो भएको हुनाले म पार्टी नेतृत्वलाई पनि अघि मैले सरकारलाई आग्रह गरेँ, सरकार चलाउने सन्दर्भमा चाहिँ नेपाली कांग्रेस र एमालेको नेतृत्वलाई आग्रह गरेँ। अब मेरो पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीको मामला भनेको नेता विशेषको निजी मामला र घरेलु मामला होइन। हाम्रो बुझाइ के छ भने जुन पार्टीको सभापति जो छ पार्टी उसैको इच्छा अनुसार पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एमालेको अध्यक्षको इच्छा अनुसार एमाले चल्ने, माओवादी केन्द्रको अध्यक्षको इच्छा अनुसार माओवादी पार्टी चल्ने, नेपाली कांग्रेसको अध्यक्षको सभापतिको इच्छा अनुसार चाहिँ नेपाली कांग्रेस पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एकदमै गलत बुझाइ हो। पार्टी घरेलु मामला होइन नेताको, पार्टी आन्तरिक मामला होइन नेताको, पार्टी चाहिँ वास्तवमा निजी मामला होइन पार्टीका मुख्य नेताको। यो साझा मामला हो। नेपाली कांग्रेसका 8,52,711 पुरानो अध्यावधिक जुन संख्या हो, 8,52,711 क्रियाशील सदस्यको साझा मामला हो, साझा सरोकार हो। त्यसैले मुलुकभरिबाट आज साथीहरूको चिन्ता छ, चासो छ, प्रश्न उठाइराखेका छन् र 4 वर्षभित्र किन्तु परन्तु नगरिकन महाधिवेशन सम्पन्न गर्नै पर्छ। महाधिवेशन सार्ने असामान्य परिस्थिति अहिले छैन। त्यसका लागि केन्द्रीय कार्य समितिले, केन्द्रीय सम्पादन समितिले बैठक बसेर महाधिवेशनको 15औं महाधिवेशनको कार्यतालिका तयार पार्नुपर्छ। पार्टीको महाधिवेशन चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भएपछि निरन्तर हुँदै आएको छ। कहिले 4 वर्ष, कहिले 5 वर्ष, कहिले 5.5 वर्ष, कोरोना कालमा त झन्डै 6 वर्ष लाग्यो। हामीले महाधिवेशन गर्दै आएका छौँ। गराउन नसक्ने, सभापतिज्यूले गराउनै नसक्ने भन्ने कुरा होइन। पार्टीले गराउँछ, महाधिवेशन चाहिँ गराउँछ। तर प्रश्न कहाँ हो भने विधानको बन्दोबस्त छ, जुन प्रबन्ध छ, समय सीमा छ, त्यो भित्र गराउँछ कि गराउँदैन भन्ने प्रश्न हो। मूल प्रश्न त्यो। र यो विषयमा अलमल हुँदैछ कि यो